विर्तामोड 7 मा अवस्थित धिमालगढमा वैशाख 5 गते दान्ताबाराङ कुलपूजा सहित मेला हुने भएको छ। धिमाल समुदायको ऐतिहासिक तथा सांस्कृतिक पहिचान बोकेको धिमाल ऐतिहासिक गढ गढीमा वैशाख 5 गते बृहत जातिरी तथा श्रीजात मेला लाग्ने भएको छ। बिर्तामोड नगरपालिका वाडा नम्बर 7 मा अवस्थित धिमालगढमा दान्ताबाराङ कुलपूजा सहित मेला सम्पन्न हुनेछ। मेला आयोजनाका लागि सो क्षेत्रको सरसफाई गरिएको धिमाल जातीय विकास केन्द्र माझीबाराङ माई पूर्व समितिले जनाएको छ। सो अवसरमा पूजा सम्पन्न गर्न धिमाल जातीय विकास केन्द्र केन्द्रीय समितिले आयोजक समितिलाई आर्थिक सहयोग हस्तान्तरण गरेको छ। संस्थाका कार्यवाहक अध्यक्ष केदार धिमाल र महासचिव मातृका धिमालको उपस्थितिमा आयोजक समितिका अध्यक्ष प्रसाद धिमाललाई 25,000 रुपैयाँ हस्तान्तरण गरिएको छ। जातिरी श्रीजातको अवसरमा परम्परागत विधि अनुसार दान्ताबाराङ कुलपूजा सम्पन्न गरिनेछ, जसले समुदायबीच एकता, सहकार्य र सांस्कृतिक निरन्तरता मजबुत बनाउने विश्वास गरिएको आयोजकले जनाएको छ। मेलामा समुदायका अग्रज, बुद्धिजीवी, युवा तथा विभिन्न स्थानबाट आउने धिमाल समुदायका सदस्यहरूको उल्लेखनीय सहभागिता रहने धिमाल जातीय विकास केन्द्रका पूर्व केन्द्रीय सदस्य ज्ञानबहादुर धिमालले जानकारी दिनुभयो।